शान्त क्रान्तिको र शाही परिवर्तनहरूको समय थियो, जहाँ एक व्यक्ति अडिग उभिए, शालीनता, बुद्धिमत्ता र निष्ठासँग। यो कथा हो हंसमान सिंहको, एक राजनेता, एक विद्वान र जनताको समर्पित सेवक। विक्रम सम्वत 1977 साल आश्विन 20 गते सन् 1920 अक्टोबर 6 काजी तुलसीमान सिंह र गणेश कुमारी सिंहका सुपुत्रका रूपमा जन्मनुभएका उहाँले सानैदेखि कर्तव्य, सम्मान र मौन शक्तिका आदर्शहरू आत्मसात गर्नुभयो। उहाँको ज्ञानको यात्रा सीमित थिएन। भारतको बनारस हिन्दू विश्वविद्यालयमा दर्शनशास्त्र अध्ययन गर्दै सन् 1950मा स्नातकोत्तर उपाधि हासिल गर्नुभयो। त्यसपछि उहाँको बाटो शाही दरबारतर्फ मोडियो। सन् 1951मा राजा त्रिभुवनका निजी सचिव, पश्चात राजा महेन्द्रका प्रमुख सचिवका रूपमा नियुक्त हुनुभयो। सन् 1956देखि 1972सम्म उहाँले सरदारको सम्मानित उपाधिसहित दरबारको हृदयमा सेवा गर्नुभयो, चुपचाप तर अत्यन्तै समर्पित ढङ्गले। सन् 1956मा संयुक्त राष्ट्र सङ्घको महासभामा उहाँले नेपालको आवाज विश्व सामु पुर्याउनुभयो। 1959मा युवराज वीरेन्द्रको ऐतिहासिक बेलायत भ्रमणमा उहाँ पनि साथमा हुनुहुन्थ्यो, जहाँ परम्परा र कूटनीति हातेमालो गर्दै अघि बढे। त्रिभुवन विश्वविद्यालय आयोग, राजसभा र खेल परिषद जस्ता महत्त्वपूर्ण संस्थाहरूमा उहाँको भूमिका मार्गदर्शक रह्यो। त्रिभुवन विश्वविद्यालय स्थापनाको घोषणा गरिन्। विश्वविद्यालय स्थापना गर्न एउटा कमिसन गठन गरिएको पनि दुवै रानीद्वारा दिइएको सन्देशमा उल्लेख थियो। कमिसनको सभापतित्व आफूहरूले नै ग्रहण गरिएको घोषणा गरियो। उक्त कमिसनको सदस्यमा तत्कालीन महिला अधिराज कुमार हिमालय, कान्छा अधिराज कुमार वसुन्धरा, राजाका निजी सचिव सरदार हंसमान सिंह, खड्गनरसिंह राणा, शिक्षा विभागका निर्देशक शारदा प्रसाद उपाध्याय, मीर सुब्बा भैरव बहादुर प्रधान, महाकवि लक्ष्मीप्रसाद देवकोटा र डाक्टर पराशर नारायण सुवाललाई राखियो। युवा, अनुशासन र खेलकुदप्रतिको गहिरो विश्वासले उहाँलाई सन् 1949मा काठमाडौँ खेल मण्डलको सहसंस्थापक बनाइयो। नेपालको आधुनिक खेल संस्कृतिको बिउ त्यसै वर्ष रोपिएको थियो। तर पद र कर्तव्यभन्दा टाढा उहाँ साना साना रमणीय कुरामा खुसी पाउनुहुन्थ्यो, जस्तै सिक्का र हुलाक टिकट सङ्कलन,